घुँडा मारेर बसे पनि हुन्छ, पलेटी मारेर बसे पनि हुन्छ, जसरी बस्दा सजिलो हुन्छ त्यसरी नै बस्नु। पहिला शरीरलाई सोझो बनाएर दाहिनेतिर पनि नढल्कियोस्, बायाँपट्टि नढल्कियोस्, अघि पछि नतानियोस्। शरीर सिधा राखेर देब्रे हात तल, दाहिने हात माथि, बुढी औँला अलिकति छाएर आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गर्नुभयो भनेदेखि नाकबाट श्वास चल्ने चलिरहेको छ। श्वास बाहिर निस्किन्छ, भित्र पस्छ, बाहिर निस्किन्छ, भित्र पस्छ। सर्वप्रथम त्यसैलाई नै हेरिरहनुहोस्। कायगत स्मृति अहिले आनापानानुसतिलाई नै सर्वप्रथम हेर्नुहोस्। र अहिले जो ध्यान बस्ने योगीहरू ध्यान गर्ने बस्दै धर्मचक्र देशना अस्ति हिजो 2 दिन भइसक्यो र आज पनि त्यसैलाई नै अगाडि बढाउँदै जान्छु। धर्मचक्र देशनालाई राम्रो गरी त्यसलाई पनि सुन्दै ज्ञानले खन्द केलाउँदै गर्नुहोला। अहिले जो धर्मचक्र देशना छ, धर्मचक्र देशना यत्तिकै उच्चारण गर्नको लागि होइन। धर्मचक्र भन्ने यत्तिकै उच्चारण गर्नलाई मात्रै होइन। धर्मचक्र भन्ने के हो भन्दा धर्म आचरण गर्नलाई। जो भगवानले धर्मचक्र देशना गर्नुभएको छ त्यो सबै विपश्यना देशना गर्नुभएको हो। सबै यो आफूले आचरण गर्ने धर्म देशना गर्नुभएको हो। आचरण गर्दा के हुन्छ, के फल्छ भन्ने यसलाई कुन ज्ञानबाट कसरी जानुपर्छ भन्ने। त्यसो हुँदा भगवानले जो बताउनु भएको आचरण जो छ मध्यम मार्ग अहिले हो। यो आचरणलाई सबैले नै नजाने हुँदैन। अरे ध्यान भावना आचरण गर्ने व्यक्तिहरूले नजाने हुँदैन। पन्या उन्मुक्त सती दुर्बल होती। नबुझिकन नजानिकन गरिएको सती दुर्बल हुन्छ। संप्रयुक्त बलवती प्रज्ञाले सहित भइएको सती बल तेजिलो हुन्छ, बलियो हुन्छ। र त्यस्तो हुँदा पहिला सुरु आफूले राम्रो गरी धर्मलाई छर्लङ्ग बुझ्नु र बुझेर आचरण गर्नु। यदि बुझेको छैन भनेदेखि आफू काम सुखतिर को छेउ लागिन्छ कि त अत्ता किलामा थानु योगको छेउ लागिन्छ। जबसम्म आफ्नो आचरण मध्यममा अडिँदैन तबसम्म निर्वाणको बाटोमा हिँड्न सकिएको छैन। निर्वाण जाने मार्ग नै भगवानले मध्यम मार्ग भन्नुभएको छ। हिजो पनि उपदेश गर्यो, आज पनि त्यही मध्यम मार्गलाई नै अलिकति फिजाएर भन्छु। भगवानले एतेको भिक्खवे उभो अन्ते अनुपगमा मध्यम प्रतिपदा तथागतेन अभिसम्बुद्धः चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिन्याय सम्बोधाय निब्बानाय समतति। अहिले यो धर्मचक्र मण्डलीहरूलाई मुखाग्र पनि
छ होला। अहिले के भन्दै हुनुहुन्छ भन्दा भिक्षवे हे पञ्चवर्गीय भिक्षुहरू हो, यस प्रकारका उभो दुईटा भइएका अन्त्य ओब्बर मार्गहरू गरे। काम सुखले नुयोगो अत्त किल मथा नुयोगो। काम गुणमा काम सुखतिर तानिने, लोभतिर तानिने, या अत्त किल मथा नुयोगो आफू आफूलाई दुःख कष्ट दिनेतिर तानिने हो। यिनी उभो दुई प्रकारका अन्त्य ओब्बर भइएका मार्गहरूमा अनुपगमा त्यता छेउतिर नलागिकन अरे लोभ र द्वेषको छेउतिर नलागिकन, सत्सत दृष्टि र उच्च दृष्टिको छेउतिर नलागिकन मध्यम प्रतिपदा ती दुईको बीचको मार्गमा आचरण गरेर तथागतेन भगवानले अभिसम्बुद्ध, तथागतेन पहिलाका गंगा नदीका बालुवा जति बुद्धहरूले पनि अरे अभिसम्बुद्ध यसरी जान्नुभयो, बुझ्नुभयो। विशेष गरी सर्लङ्ग बुझ्नुभयो अरे। कस्तो बुझ्नुभयो भन्दा यो मध्यम मार्ग नै चक्षु करणी गहिरो हिसाबको चार आर्य सत्य देख्ने ज्ञानका आँखा पनि यसले दिन्छ अरे। मध्यम मार्गबाट मिल्छ अरे। ज्ञानकरणी चार आर्य सत्यलाई देख्न सक्ने ज्ञान पनि यही मध्यम मार्गबाट मिल्छ अरे। उपसमाय सम्पूर्ण क्लेश निवेकालाई अभिज्ञाय साक्षात्कार गर्ने, सम्बोधाय विशेष गरी छर्लङ्ग जान्ने पनि अरे। निब्बानाय निर्वाणसम्म पनि समत्वतिर पुर्याउने मध्यम मार्ग हो। निर्वाणसम्म पुर्याउनु पनि यही मध्यम मार्ग हो। अब त्यो मध्यम मार्ग कतमा जसा भिक्षवे मध्यमा प्रतिपदा। भिक्षवे हे पञ्चवर्गीय भिक्षुहरू हो, मध्यमा प्रतिपदा त्यो अघि भनिएको मध्यम मार्ग भने कतमा कुन हो भन्दाखेरि अरे अघि भनेको मध्यम मार्ग कुन चाहिँ हो भन्दा तथागतेन अभिसम्बुद्ध, भगवानले जो साक्षात्कार गर्नुभएको, भगवानले भेट्नुभएको मध्यम मार्ग, जुन मार्गले चक्षुकरणी चार आर्य सत्य देख्ने ज्ञानका आँखा हुन्छन्, जुन मार्गले ज्ञानकरणी चार आर्य सत्यलाई बुझ्न सक्ने ज्ञान हुन्छ, उपसमाय क्लेश निवेकालमा अभिज्ञाय छर्लङ्ग जाने, सम्बोधाय प्रष्ट रूपमा बुझ्ने, निब्बानाय निर्वाण पुर्याउने मार्ग कुन चाहिँ हो भन्दा अरे निब्बानाय समत्वतिर निर्वाण पुर्याउने मार्ग कुन चाहिँ हो भन्दा अयमेव अरियो अठङ्गीको मगो गर्यो। अयमेव अरियो अठङ्गीको मगो। अयम यही नै अरियो भनेको आर्य, अठङ्गीको मगो आर्य अष्टाङ्गिक मार्ग हो। मध्यम मार्ग भनेको अरू होइन अरे आर्य अष्टाङ्गिक मार्ग हो। अब फेरि आर्य अष्टाङ्गिक मार्ग चाहिँ अधिकम के हो त भन्दाखेरि सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कमन्तु, सम्मा आजीवो, सम्मा वायामो, सम्मा सति, सम्मा समाधि अरे। अयम खोसा भिक्षवे मध्यम प्रतिपदा तथागतेन अभिसम्बुद्ध। यही नै मध्यम मार्ग अरे। सम्मा दृष्टि सहीलाई देख्नु, सम्मा संकल्प सहीलाई बुझ्नु, सहीलाई देख्नु, सहीलाई बुझ्नु, सहीमा पुर्याउनु, सम्मा वाचा सत्य बोल्नु, सम्मा कर्मन्त राम्रो काम गर्नु, सम्मा आजीव राम्रो जीविका चलाउनु,
सम्मा वायामा राम्रो कोसिस गर्नु, सम्मा सती राम्रो होस् हुनु, सम्मा समाधि राम्रो एकाग्रता हुनु। अयम खूब सा भिक्खवे मध्यमा प्रतिपदा, यही नै मध्यम मार्ग हो अरे। अब यसलाई सबैले प्रष्ट बुझ्नको लागि हो यो मध्यम प्रतिपदा, मध्यम मार्ग भनिरहेको। फेरि फिजाएर हेरौँ। सम्मा वाचा अहिले सिल मार्गमा सम्मा वाचा, सम्मा कमान्तु, सम्मा आजीव यो सिल मार्गका तीनटा। सम्मा वायाम, सम्मा सती, सम्मा समाधि समाधि मार्गका तीनटा। सम्मा दिट्ठी, सम्मा संकल्प प्रज्ञा मार्गका दुईटा। जम्मै जोड्दाखेरि सिल समाधि प्रज्ञा जोड्दाखेरि छोटकरीमा सिल समाधि प्रज्ञा। अयमेव अर्घ्यो अष्टाङ्गिको मग्गो, यही नै आर्य अष्टाङ्गिक मार्ग हो। चक्षु करने, ज्ञान करने, अहिले ज्ञानका आँखा खोल्ने पनि यही नै हो, ज्ञान खोल्ने यही नै हो। उपसमाय अभिज्ञा क्लेश निवार्गमा छर्लङ्ग जान्ने यही नै हो। सम्बोधाय राम्रो प्रकारले छर्लङ्ग बुझ्ने मार्ग यही नै हो। निब्बानाय समर्थते निर्माण पुर्याउने मार्ग यही नै अष्टाङ्गिक मार्ग हो अरे। यही सिल समाधि प्रज्ञा। अब सिल हेरौँ। सम्मा वाचा राम्रो बोल्नु। राम्रो बोल्नु भनेपछि नराम्रो बोल्दै नबोल्नु। नराम्रो के हो? कसैलाई झुटा बोल्नु, कसैलाई चुप्टी लगाउनु, कोहीसँग टन्टा झगडा गराउनु, कसैलाई नहुँदो रुखो कडा शब्दहरू, कतै काम नलाग्ने शब्दहरू, यिनी शब्दहरू। अनि आफूलाई हानि गर्ने, अरूलाई हानि गर्ने शब्दहरू लौकिकमा पनि काम लाग्दैन, लोकोत्तरमा पनि काम लाग्दैन। त्यस्ता शब्दहरू हो। यिनी के हुन् भन्दा यिनी मिथ्या वाचा। यिनी मिथ्या वाचालाई हटाउनु, मिथ्या बोलीलाई हटाउनु अरे। मिथ्या बोलीलाई के चाहिँ बोल्नु भन्दा आफ्नो अरूको हित कल्याण हुने शब्द मात्रै बोल्नु। आफ्नो अरूको हित कल्याण हुने शब्दलाई सम्मा वाचा। आफ्नो पनि हित, अरूको पनि हित, कसैलाई बाधा नभर्ने शब्दहरू, यसलाई भनिन्छ सम्मा वाचा। अहिले यसरी ध्यान बस्नु भएको छ, ध्यान बसेको बेला बोल्न पनि परेन, कसैलाई केही भन्नु पनि परेन, बोली शुद्ध हुन्छ। सम्मा कमान्तु राम्रो काम, नराम्रो काम नगर्नु अरे। नराम्रो काम नगर्नु, नहुँदो काम नगर्नु। नराम्रो नहुँदो काम गरिएन, राम्रो काम गरेको सम्मा कमान्तु। अहिले ध्यान भावना आचरण गर्नु त निर्माण जाने काम गर्नुभएको छ, यो राम्रो काम हो। यसलाई सम्मा कमान्तु। सम्मा आजीव राम्रो जीविका चलाउनु अरे। आफ्नो जीविका पनि राम्रो प्रकारले चलाउनु। कसैलाई ठग्ने झुटा काम गरेर आफ्नो जीविका नचलाउनु। कुनै निशा पानी, रक्सी पानी, अफिम गाँजा बिक्री गरेर आफ्नो जीविका नचलाउनु अरे। नराम्रो व्यापार नगर्नु अरे। सरकार विरोधी व्यापारहरू नगर्नु अरे। नगरिकन राम्रो न्यायी हिसाबले आफ्नो जीविका चलाउनु। कुनै काटमार गरेर, पशु मारेर, पशुको मासु व्यापार गरेर पनि आफ्नो जीविका नचलाउनु। अहिले त आफ्नो जीविका के चलेछ यतिखेर भने ध्यान बसेको बेला त ध्यानले चलेको छ। सम्मा आजीव
यिनी शिलपट्टिका भए। समाधिमा हेर्ने हो भनेदेखि अहिले पहिले ध्यान बस्ने बित्तिकै राम्रो कोसिस गरिरहनु भएको छ। हो यो राम्रो कोसिस गर्नुभएको नै अहिले योगीहरूको व्यायाम यो राम्रो कोसिस गर्नुभएको नै सम्मा व्यायाम। त्यसमा राम्रो होस गर्नुभएको छ। श्वास बाहिर निस्कन्छ त्यसलाई हेरिदिनु भएको छ। श्वास भित्र बस्छ त्यसलाई हेरिदिनु भएको छ। मनलाई कतै जान नदिकन त्यसैलाई यति हेरिदिइराख्नु भएको, राम्रो होस गर्नुभएको। राम्रो होसलाई पालीमा सम्मा सति समाधि मार्ग दुईटा भयो। अब यसमा एकाग्रता हुनुभयो भने मन कतै गएन, एकाग्रता भयो भने समाधि भयो। हो यसलाई पालीमा सम्मा समाधि समाधि मार्ग तीनटा पनि भयो। अघि शील मार्ग पनि भयो, अहिले समाधि मार्ग भयो। अब प्रज्ञा मार्ग दुईटा। प्रज्ञा मार्ग दुईटा चाहिँ सम्मा दिट्ठी सम्मा संकल्प हो। यो सम्मा दिट्ठी सम्मा संकल्प भन्ने यिनी प्रज्ञा मार्ग दुईटा आयो भने योगीहरूमा आर्य अष्टाङ्गिक मार्ग भयो। अब अगाडि बढ्न मात्र बाँकी रहन्छ। अब यो प्रज्ञा मार्ग दुईटा भन्ने बहुत जरुरत छ। यो चाहिँ यता शील मार्ग समाधि मार्ग जस्तो सजिलो चाहिँ होइन। प्रज्ञा मार्ग दुईटा भने सम्मा संकल्प भनेको जुन यो खण्ड परमार्थ छ हो, यो खण्ड परमार्थलाई राम्ररी जान्नलाई परमार्थ स्वभावमा पुर्याउनु। सम्मा दिट्ठी भन्नाले खण्डको परमार्थ स्वभावलाई देख्नु, यो चाहिँ प्रज्ञा मार्ग हो। यति प्रज्ञा मार्गमा मेसो पाइएन भनेदेखि मध्यम मार्गमा आउन सकिँदैन। अहिले धेरै जसो ध्यान बस्दा बस्दै खुट्टो दुख्यो भने खुट्टो दुख्यो भनेर त्यो खुट्टालाई दुखेकालाई त्यो खुट्टालाई हेर्दाखेरि त्यो दुखेको दुखे हुन्छ, सन्चो पनि हुँदैन। अनि त्यहाँबाट त्यसैमा चित्त नबुझेर आयो भने अत्तकिला माथा नुयोग भइगयो। चित्त नबुझ्ने गरी आफू त्यहाँ दुखेकालाई खपेर बस्यो भने अत्तकिला माथा नुयोग भयो। मध्यमा आउन सकेन। खुट्टो भन्यो भने पनि मध्यमा आउन सकेन। खुट्टो दुख्यो अझै सन्चो भएन, सस्ता दृष्टि भयो। यो चाहिँ नदुख्ने भने बल्ल कति आनन्द हुन्थ्यो होला। त्यतापट्टिको उच्च दृष्टितिर मध्यमा प्रतिपदा भन्नाले सस्ता दृष्टितिर पनि नलाग्नु, उच्च दृष्टिको नलाग्नु। दुख्यो दुख्ने काम उसको हो। त्यसको अनित्यलाई हेर्न नसके आफ्नो मूल कर्मस्थानलाई नछोड्नु। अनित्यलाई हेर्न सकेन भने मूल कर्मस्थानलाई हेर्नु। दुखेको स्वभावमा आफूले ज्ञानले हेरियो, दुखेको स्वभावलाई हेरियो भने चाहिँ खुट्टालाई नहेर्नु, हातलाई नहेर्नु, ज्ञानलाई टाउकालाई नहेर्नु, उपज्ञप्ति हो। स्वभावलाई हेर्नु हो। यो दुखेको स्वभावको अनित्यलाई देख्न सकेन भनेदेखि मूल कर्मस्थानलाई नै हेर्नु। आफूले जहाँ हेर्दा आफूले अनित्य देखिन्छ हो। यो अनित्य स्वभाव, यो दुःख भएको स्वभाव, यो अनात्मा स्वभाव हो। यो स्वभावलाई जान्नुपर्छ। अनित्य स्वभावलाई देख्न सकेन भनेदेखि दुःख स्वभावलाई जानिँदैन, अनात्मा स्वभावलाई जानिँदैन। मध्यम मार्गै भएको छैन। पहिला भगवानको पाला पनि एक भिक्षु महातीर्थ भिक्षु
त्यसको छोटकरीमा भन्यो भने 40 करोड कमाएका दाजुभाइ दाजुजीले भाइ यो सम्पत्ति सबै त लैजा, म भगवानको साथमा चिवर लगाउँछु भने दाजुजी गए चिवर लगाए। भाइ चाहिँ पिछेबाट बिहा गर्यो। बिहा गरेर आएपछि त्यही पनि पछि दाजु मान्छे निस्केर आयो भने घरवालीलाई त भनिराख्नु पर्यो यो सम्पत्ति आदि दाजुको हो भनेर उनकी पत्नीलाई भने अहिले जो 40 करोड सम्पत्ति छ मेरो अधिकारमा भएको 20 करोड हो, मेरा दाजुको अधिकारमा भएको 20 करोड हो। दाजु अहिले चिवर लगाएर जानुभएको छ र यो सबै हाम्रो जस्तो भइरहेछ। यदि चिवर खोलेर आउनुभयो भने 20 करोड उहाँलाई फेरि दिनुपर्छ। भाइ चाहिँ भन्दाखेरि उनकी पत्नीलाई लोभ उठ्यो, ला कता चिवर खोलेर आयो भने 20 करोड दिनुपर्ने भयो। यिनी अब यत्रो सम्पत्ति कमाएका, अब चिवर दुनियाँको घरमा मागेर खाएको भोजनले कति पो अडिन सक्लान् र निस्केर आइहाल्छन् नि। यो 20 करोड दिनुपर्ने भयो। यो पैसा नदिँदै यिनी ननिस्किँदै भिक्षुमै मार्ने भन्छ। यिनीहरूलाई त मारेको मारे भइन्थ्यो, यो 40 करोड सधैँभरिलाई आफ्नो हुन्थ्यो भनेर त्यो डाकुहरूलाई बोलाएर 500 पैसा दिएर जाओ मार, फल्ने जग्गामा छन् महातीर्थ भिक्षु, तिनलाई मार, ल 500। उनीहरूले पनि त्यो 500 पैसा पाइटमा हाले, भिक्षु मार्न गयो। त्यो डाकुहरूलाई चाहिँ भिक्षु मार्नलाई मान्छे मार्न हुन सजिलो छ, किन एक्लै जङ्गलमा ध्यान बसेका हुन्छन्, गएर मार्न सजिलो तिनीहरूलाई। जब तीर्थ भिक्षुलाई जङ्गलमा देख्दा त्यो 500 डाकुहरूले ए भागला नै भागला, वरिपरिबाट घेरा मार। जब घेरा मार्दाखेरि मलाई किन घेरा मार्यो तिमीहरूले, तपाईँलाई मार्नलाई? अच्छा मार्न त हो, मेरो के कसुर छ? तपाईँको त केही कसुर छैन, त्यही पनि तपाईँको बुहारीले हामीलाई पैसा दिएर मार्न लगाइदियो, त्यो पैसा पनि हामी लिइसक्यौँ, त्यसो हुँदा हामीले मार्नुपर्छ। मेरी बुहारीले मलाई किन मार्न खोजेको छ? यदि तपाईँ भिक्षुबाट मान्छे निस्किनु भयो भने तपाईँको भाग पैसा फेरि दिनुपर्छ भनेर, ए म त निस्किने थिएन नि, म निस्किन्न, मलाई नमार। होइन हामीले पैसा लिइसक्यौँ, नमारे भन्नु। अच्छा मार्छौ भन्यो भने मलाई आज एक दिनभरि रातभरि बस्न दियाओ, भोलि उज्यालो भएपछि तिमीहरूको खुसी गरौँ, रातभरि त बस्न दियाओ। ए रातभरि बस्न दिया भनेर हामी झुलेको बेलामा भाग्नलाई भाग्दिनँ म। तपाईँ भाग्नुहुन्न भनेर ग्यारेन्टी के छ र? के चाहिँ पक्को छ र? के गवाइदिन सक्नुहुन्छ भाग्दिन भन्ने? अनि उहाँले भन्नुहुन्छ मैले गवाई तिमीलाई दिन्छु हेर भनेर एउटा ठुलो ढुङ्गा ल्याएर, ठुलो ढुङ्गामाथि आफ्नो तिग्रा राख्नु, 2टा तिग्रा, अनि अर्को ठुलो ढुङ्गो महान्तम अति ठुलो भएको पाताङ ढुङ्गोलाई गहेचा लिएर उभो बादानी 2 पाउलाई नै 2टा तिग्रा नै भिन्दित्वा तोडिदिनु भयो अरे। अब यति भएपछि म भाग्न सक्दिनँ, यति भएपछि तिमीहरूको चित्त बुझ्यो, चित्त बुझ्यो। अनि त्यहाँबाट उहाँ रातभरि पहिला त त्यो खुट्टा 2टा तिग्रा भाँचे, त्यो दुःख वेदना, दुःखलाई जति हेऱ्यो, दुखेकालाई जति हेऱ्यो उति दुख्छ, जति हेऱ्यो उति दुख्छ। दुख्यो भने अनि दो मनस शोक परिदेव दुःख दो मनस उपायास, चक्र घुमिहाल्छ। अनि उहाँले के गर्नुभयो भन्दा हेरस वेदना विकम वेत्वा शीलम पचवे कतो परिशुद्धम शीलम निसाय पीति पमोजम उपजी। अरे तेरस ती महातीर्थहरूले
उहाँले के गर्नु भन्दा वेदना विखम भेट्वा आफ्ना दुईटा तिग्रा भाँचिएको यो वेदनालाई सबै झुर्ना भयो र हड्डी पनि हो त्यो वेदनालाई विखम भेट्वा हटाइदिनु भयो अरे। हटाएर सिलम पछिको खत आफ्नो शिरलाई हेर्नुभयो। म चिवर लगाएदेखिबाट आजसम्म मेरो शिर कस्तो छ भनेर हेर्नुभयो अरे। यो पनि शिर शुद्ध छ, यहाँ पनि शुद्ध छ, सबै शिर शुद्ध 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 भइरहेको हुँदाखेरि परिशुद्धम शिलम निश्चाय पीति प्रमोदम उपजी पवित्र भएको शिर उहाँलाई थाहा भयो। मेरो आजसम्म शिर भाँचेको छैन, शिर त पवित्र छ भनेर शिरलाई सम्झिँदै उहाँलाई प्रीति भयो अरे, खुसी भएर आउनुभयो। जब खुसी हुँदाखेरि थेरस ती दुईटा तिग्रा भाँचिएका 30 भिक्षुको अरे वेदनाले विखम भेट्वा त्यो शिरलाई मनस्वीकार गरेर हटाइदिनु भयो। त्यतिखेर उहाँलाई चाहिँ त्यो दुःख वेदना त्यो बेलामा भएन अरे। फेरि टीकामा महावर्ग टीकामा के भनेछ भन्दा वेदना विखम भेट्वाति उरुति भेद पतन दुःखम वेदनम अमनसी कारेण विनोदित्वा अरे। फेर महातिस्स भिक्षुले वेदनालाई विखम भेट्वाति हटाउनु भयो भन्ने कुरा कसरी हो भन्दाखेरि दुखेको वेदनालाई कसरी हटाउनु भयो भन्दा अरे उरुठी भेद पचन उरु भनेको तिग्रा उरुठी भेद दुईपट्टिका तिग्रा भाँचिसके पश्चात उहाँले वेदनालाई त्यतिखेर दुःख उहाँलाई परिआएको यो दुःख वेदनालाई अमनसी कारेण वास्तै गर्नु भएन अरे। दुःख वेदनापट्टि हेर्दै भएन, त्यता वास्तै गर्नु भएन। वास्तै नगरिकन उहाँले विनोदले त वेदनालाई हटाउनु भयो। दुःखकापट्टि ध्यानै दिएन, वास्तै गरिएन, आफ्नो मूल कर्मस्थान गरिरख्यो भने पनि वेदना हट्छ अरे। जब त्यसरी वेदना हटाएर ताता अनुकमेन विपसनम अरे। त त्यो समयमा उहाँले अनुकमेन कर्मले विपसन खण्ड यो मध्यम मार्गलाई अपनाउनु भयो, विपसना गर्नुभयो। विपसना गरेर उहाँले के गर्नुभयो भन्दा पियाम रातिम अरे। रात्रिको पहिलो मुहुर्त, दोस्रो मुहुर्त, तेस्रो मुहुर्त, 3 मुहुर्तसम्म नै अरे उहाँले तात अनुकमेन विपसनम वध्यन्तु पियाम रातिम समण धम्मम कत्वा समण धम्मम अहिले यो विपसना मार्ग श्रमण धर्मलाई आचरण गरेर अरुण गमेन अरहतम पत्तो गरे। जब अरुण उदय भएको थियो, ज्ञान उज्यालो हुने बित्तिकै अरहन्त ज्ञान प्राप्त गर्नुभयो। उज्यालो हुने बित्तिकै अरहन्त ज्ञान प्राप्त गर्नुभयो अरे। हो त कसरी प्राप्त गर्नुभयो भन्दा उहाँले त्यो दुःख वेदनातिर हेर्नु भएन। यदि त्यो दुःखतिर हेरेर अनित्य देखेन भने त्यो दुःख हेर्दै झन् चित्त नबुझ भएर आउँछ भनेर वेदनालाई हटाएर उहाँले मध्यम मार्ग मूल कर्मस्थानलाई नै हेर्दै जानुभयो अरे। पछि त उहाँले उदान गर्नुहुन्छ। जब उज्यालो भयो उहाँलाई मार्न आएका डाकुहरू वरिपरिबाट घेरा मारे। त्यो बेलामा उहाँले के उदान गाथा गर्नुभयो भन्दा अरहन्त भइसक्नु भएको थियो। उभो पादाने भिन्डिद्वान सन्यापे सामी वो अहम अथियामि हरायामि सराग मरण अहम एवाहम चिन्तयित्वान यथावृत विपत्तिसं संपतो अरुणगम्भि अर्हतम पापुणिम् अरे। भवन्तु हे उपासक हो,
धर्मचक्र देशना कानले सुन्दै ज्ञानले खन्दा हेर्दै कानले धर्म सुन्दै ज्ञानले शरीर पेलाउँदै गर्नु होला। अहिले धर्मचक्र देशना पनि मध्यम मार्गलाई बुझाउनको लागि तीस्ता भिक्षुको उपमाले पनि यहाँ भनिँदैछ। विशेष गरी त यो मध्यम मार्ग सबभन्दा जरुरत हो। मध्यम मार्ग बुझाउन त अलि देरी लाग्छ, अगाडिलाई त अलि सजिलो छ। धर्मचक्रको किताबमा लेखेका अर्थ मात्रै लगाइदिने हो भने त सजिलो छ, एकछिनमा ध्यान छ तापनि आफूले त्यसको भावलाई बुझेन भने पनि आफ्नो लागि बेकारको भइदिन्छ। विशेष गरी योगीहरूमा त्यसको भावलाई बुझ्न जरुरत छ। अलि यो धर्मचक्र भन्ने सबै हो ध्यान गर्ने तरिका हो, हेर्ने तरिका आफ्नो ज्ञान मार्ग हो। अलिकति काम सुख लिप नियोगतिर तान्यो भने पनि तृष्णाको किनारतिर लाग्यो, मध्यमबाट हिँड्न सकेन। आफूलाई कष्ट दिनेतिर लाग्यो, दुःखबाट लाग्यो भने दुःख दोमनस उपयास त्यो पनि द्वेषको किनारतिरबाट लाग्यो, मध्यम मार्ग भएन। मध्यम मार्ग नै ज्ञान खोल्ने मार्ग मध्यम मार्ग हो। चक्षु करणे ज्ञान करणे उपसमय अभिन्याय निब्बाणाय संबोधाय निब्बाणाय समतति। ज्ञान मार्ग यही मध्यम मार्ग हो। हिजो पनि भनेको थिएँ महातीर्थ भिक्षुको विषयमा भन्दै समय सकियो र रोकिएको थियो। उहाँले त्यही 1000 जना डाकुलाई 1000 जना 500 जना डाकुलाई एक रातलाई एकता रतन जीवित एक रात बाँच्नको लागि मलाई एक रातलाई बाँच्न दियाओ, एक रातलाई बाँच्न दियाओ भनेर उहाँले माग गर्नु। किन मैले केही ध्यान गरेको छैन, केही ज्ञान पाएको छैन, केही ज्ञान नपाइकन म मर्यो भनेदेखि मेरो मृत्यु कहाँ पुग्छ अरे कस्तो खाले हुन्छ। विनी पार्टीको मृत्यु भयो भने फेरि डुब्यो। ज्ञान नपाइकन मर्नलाई क्लेश रागले मर्नलाई मलाई शरम लाग्छ, डर लाग्छ, शरम लाग्छ, घिन लाग्छ। त्यसो हुँदा मलाई ध्यान गर्नको लागि एक रातलाई भए पनि मौका देऊ न। अहिले योगीहरू तीस्ता भिक्षुले मागेको एक रात र योगीहरूलाई मिलेको टाइम मिलेको मौका विचार गर्नुहोस् त। तीस्ता भिक्षुले एक रातमा ध्यान गर्न पायो भने भयो अरे, सिर्फ एक रातलाई भए पनि मलाई टाइम दिनु हो। गवाईको लागि पनि उहाँले महन्त ठुलो भएको 5 ढुङ्गाला गहेका हातमा लिएर तीस्ता भिक्षुका 2 पादानी 2 पाउलाई बिन्दित भाँचिदिनु भयो। उचाएर ढुङ्गो उचाएर भाँचिदिनु भयो। खुट्टा 2 खुट्टा एउटा ढुङ्गो तल खुट्टा मुनि राख्नु, एउटा ढुङ्गो उचाएर 2 तिग्रा भाँचिदिनु भयो। यति पछि म भाग्न सक्दिनँ, उहाँले गवाई दिनुभएको, म भाग्न सक्दिनँ। उता बुहारीलाई मान्छे निस्केर आयो भने आधी सम्पत्ति दिनुपर्छ भने लोभ। हेर्नुहोस् त उपासक लोभ भन्ने कुरा भिक्षु भएर गएका आफ्ना जेठाजुलाई तक पनि पैसा दिदी मार्न लगाउने यो लोभले मार्न लागेको थियो।
अहिले भिक्षुलाई मार्न पुगेको कारण लोभबाट पछि अरहन्त भयो। अरहन्त भएपछि मार्दाखेरि अरहन्त घातक कर्म भइदियो यो लोभबाट। कति डरलाग्दो छ भने जबसम्म तपाईँ हामीमा यिनी क्लेशहरू जबसम्म मेटाउन सकिन तबसम्म तपाईँ हाम्रो जन्म तपाईँ हाम्रो अगाडि हुने सबै डरलाग्दो मात्रै छ। जब त्यो त्यस्तो भिक्षुले त्यहाँदेखिबाट धर्म आचरण गर्नुभयो। धर्म आचरण गर्दै गर्दै जाँदाखेरि रातभरि उहाँले आचरण गर्नुभएको थियो। रातभरि आचरण गर्दाखेरि उहाँलाई त्यतिखेर उज्यालो हुने बेलामा ज्ञान भयो। आचरण कसरी गर्नुभयो भन्नको मतलब कि उहाँ अत्त किलो माथा नुएको आफूलाई दुःख कष्ट दिएर आचरण गर्नु भएन भन्नलाई। जब खुट्टो भाँचिसकेपछि त उहाँलाई बहुत ठुलो पीडा भयो। खुट्टो कति दुख्यो होला, खुट्टा दुईटै टिक्रा भाँच्नुभएको कति दुख्यो होला। त्यतिखेर उहाँले त्यो दुखेपट्टि जानु भएन, ती खुट्टा दुखेपट्टि जानु भएन। किन तिनी खुट्टा दुखेपट्टि जानु भएन भन्दा त्यता जाने भने शरीर दुख्दो मन पनि सँगसँगै दुख्छ। शरीर दुख्दो मन पनि सँगसँगै दुख्छ। ऐया आँखातिर लागिन्छ। जब त्यो दुखेकालाई हेर्न थाल्यो भने झन् दुख्दै आउँछ। आफूलाई दुःख कष्ट दिएर गइन्छ। अत्त किल माथा नुयोग हुन्छ। त्यसो हुँदा दुखेकालाई मैले हेर्दिनँ। के चाहिँ हेर्ने त भन्दा पहिला मेरो सिल कस्तो छ, मेरो सिल कस्तो छ भनेर सिललाई हेर्नुभयो उहाँले। हिजो पनि यसलाई भनेको थिएँ, त्यसो हुँदा आज मसिनो गरेर त भन्दिनँ। सिललाई हेर्दाखेरि परिशुद्धम शिलम निस्ताय प्रीति पमोजम उपजी। परिशुद्ध भएको शिलको आधारबाट प्रीति भयो, पमोजम खुसी भयो मन। जब त्यो खुसी मनबाट उहाँले तत्व अनुकमेन विपस्थितुम, तत्व त्यहाँबाट अनुकमेन कर्मेसँग विपस्थितुम विपसना कर्मस्थान लिनुभयो। तियामा रत्यम अरे तियामा रत्यमको पहिलो मुहुर्त, दोस्रो मुहुर्त, तेस्रो मुहुर्त रातभरि उहाँले यो विपसना कर्मस्थान लिनुभयो। जब अरुण उदय भएको बेला अर्हतमा अर्हन्त ज्ञान प्राप्त गर्नुभयो भने मूल कर्मस्थानलाई लिएर अर्हन्त ज्ञान प्राप्त गर्नुभयो। अघि भनेको त्यो टीकामा फेरि कसरी आउँछ भन्दा वेदना उकम वेदाति उरुटि भेद पचयम, वेदना दुःख वेदना अमनसी कारेण हुइनुदेत्वा। उहाँले त्यो दुःख वेदनालाई कसरी हटाउनु भयो भन्दा यदि दुःख वेदना दुख्यो यो हराए पनि त हुन्छ भनेतिर जाने भने झन् दुख्छ कष्ट हुन्छ। यो हराए पनि त हुन्थ्यो भनेर नलिकन दुखेकालाई अमनसी कारेण दुखेपट्टि ध्यानै नदिकन अरे त्यसलाई वास्तै नगरिकन शिरलाई हेर शिरबाट मिलेको प्रीतिबाट उहाँले मूल कर्मस्थान लिँदै दुःख वेदना हटाएर प्रीति भने सुख वेदनाको आडबाट समाधि लिएर अनि त्यहाँबाट उहाँले कर्मैसँग नै यसरी आचरण गर्दै निर्माण पाउनुभयो। अरे दुःख वेदनालाई हेरेर समाधि हुन दुःख छ है। दुःख वेदनालाई हेरेर दो मनस आइहाल्छ। दो मनस भनेको दुखी मन, दुःख वेदनाबाट दुखी मनहरू हुन्छ। दुखी मन हुने बित्तिकै छेउ लागेको मध्यममा आउन सकेन। त्यसो हुँदाखेरि मध्यममा आइ नपुग्दासम्म पनि निर्माणको मार्गमा आइएको छैन। जब अरहन्त ज्ञान पाउन उज्यालो भयो
ती 500 डाकुले घेरे। त्यो बेलामा उहाँलाई के भन्नुहुन्छ भन्दा त्यतिखेर उहाँले उदान गर्नुभयो। जब अरहन्त ज्ञान पनि पाइसक्नु भएको थियो, उदान गाथा गर्नुभयो। अरे उभोपादानि बिम्बित्वा न संयाति सामि वो अहम अथियामि हरायामि सराग मरणाहम् एवाहं चिन्तयितान यथा भूत विपश्चितुं संपत्तो अरुणगम्हि अर्हतम पापुरीम्। अरे भवन्तु हे उपासक हो, अहम मैले अरे हो तिमीहरूलाई उभो पादानी मेरा दुईटा तिग्रालाई भिन्दित्वा अरे मैले दुईटा तिग्रा भाँचेर दुईटा तिग्रालाई तोडेर वा तिमीहरूको लागि बाटी भोगम गवाईको लागि अरे सन्यापेश गवाई दिए, म भाग्न सक्दिनँ भने गवाई दिए। अरे जब यसरी गवाई दिएर अथियामि हरायामि सराग मरणाहम् राग मरणाहम् सराग राग आदि गरेका यो क्लेशमा चुल्लुमा डुबेर मर्नलाई अरे अहम मलाई अथियामि शरम लाग्छ। अरे महातेश भिक्षुको हेर्नुहोस् त चेतना। अथियामि हरायामि सराग मरणाहम् सराग मरणाहम् राग आदि गरेर क्लेशको बीचमा क्लेशभित्रबाट क्लेशको सहित भएर मर्नको लागि अथियामि शरम लाग्छ। अरे हरायामि अरे घिन लाग्छ। अरे शरम लाग्छ, घिन लाग्छ। अरे क्लेशले मर्न, त्यसरी क्लेशले मर्न शरम लाग्यो, घिन लाग्यो, इच्छा भएन र एवाहम चिन्तयित्वा न यथा भूतं विपश्चितुम् एवाहम एव यस्तो प्रकारको क्लेशले मर्न शरम लाग्छ भन्ने कुरालाई चिन्तयित्वा न विचार गरेर अरे यथाभूत विपश्चितुम् यथाभूत ज्ञानबाट नै विपश्यना गर्दै गए। अहिले महातेशले भन्दै हुनुहुन्छ एवाहम चिन्तयित्वा न यथाभूत विपश्चितुम् संपत्तो अरुणोगामी अर्हतम पापुरीम् संपत्तो अरुणोगामी अरुण ज्ञान जब अरुण उदय भएको समय सम्पत्ति पुगेको थियो तब त्यो समयमा अर्हतम पापुरीम् अर्हन्त ज्ञानमा पुगे। इति यस प्रकारको महातिष्ठ थेरेन महातिष्ठ नाम गरेका महास्तवीर भिक्षुले उदान गाथालाई उदानेसी तिनी 500 डाकुका बीचमा उदान गर्नुभयो। अहिले उहाँले त्यो रातभरि दुईटा तिग्रा भाँचेको त्यत्रो ठुलो वेदना हुँदा पनि त्यो दुःख वेदनालाई ध्यानै नदिकन त्यतापट्टि मन नै नदिकन उहाँले मूल कर्मस्थान लिएर वेदना हटाउनु भयो। दुःख वेदना हटाएर मध्यममा आउनुभयो। त्यही भएर अहिले विशेष गरी योगीहरू हो, अहिले ध्यान बस्ने योगीहरूमा जरुरत के छ भन्दा भगवानले पनि सुरुमा यो धर्मचक्रमा भन्नुभएको छ। अयमुखोसा भिक्षु मध्यमा प्रतिपदा यही मध्यम मार्गबाट नै भिक्षुहरू हो। चक्षु गर्ने ज्ञान गर्ने यसरी धर्मलाई देख्ने ज्ञानका आँखा भने यहीबाट उत्पत्ति हुन्छ, ज्ञान उत्पत्ति हुन्छ। क्लेश निवेको ज्ञान उत्पत्ति हुन्छ। सम्बोधायक विशेष गरी जान्ने ज्ञान हुन्छ। निर्गुण पुर्याउने ज्ञान पनि यही मध्यम मार्गमा नै छ। भगवानले पञ्चवर्तीलाई भन्दै हुनुहुन्छ हो त्यो पञ्चवर्ती मध्यम मार्ग भन्ने सम्मादिति सम्मा संकल्प सम्मा वाचा सम्मा कमन्त सम्मा आजीव सम्मा वायम सम्मा सति सम्मा समाधि भनेर हो यो चाहिँ मध्यम मार्ग। अहिले यो मध्यम मार्गलाई तपाईँ हामीले आचरण गर्न नजान्दाखेरि यो प्रज्ञप्तितिर गएर तानिन्छ। प्रज्ञप्तितिर नतानिनको लागि
प्रज्ञप्तिबाट नतानिनको लागि तपाईँ हामीले के गर्न पर्यो भन्दा अलि अष्टाङ्गिक मार्गलाई विशेषमा आचरण गर्नुहोस्। शिल मार्ग त परेन, अहिले सिलिनु भएको छ। समाधि मार्ग राम्रो प्रकारको कोसिस, सम्मा वायाम समाधि मार्ग राम्रो प्रकारको होस्। सम्मा सती साथ बाहिर निस्कन्छ होस् गर्नु, भित्र पस्छ होस् गर्नु, इतना होस् गर्दै आउनुहोस्। यो सम्मा सती, त्यसमा राम्रो प्रकारको एकाग्रता भयो भने यो सम्मा समाधि। जब एकाग्रता भएर सम्मा समाधि भयो भनेदेखि समाधि मार्ग 3टा पुरा भयो। समाधि मार्ग 3टा पुरा भयो भने उता प्रज्ञा मार्ग 2टा आउँछन्। हो यो प्रज्ञा मार्ग 2टा सम्मा संकल्प, सम्मा दिट्ठी। सम्मा संकल्प, सम्मा दिट्ठी भन्ने राम्रो संकल्प विचार गर्नु, छानबिन गर्ने, राम्रो ज्ञान दिने। सम्मा दिट्ठी भनेको सही देख्नु, सही देख्नु अरे सही विवेक गर्ने, सही देख्नु। अब कस्तो हो त सही देख्नु भन्दा अहिले यो प्रमुख भइरहेछ सम्मा दिट्ठी, सम्मा संकल्प तपाईँहरूले भन्नुहुन्छ। जो ध्यान बसिन्छ, ध्यान बसेको बेलामा ध्यानबाट हेर्ने के हो भन्दा यो परमार्थ खण्डलाई, नाम रूपको स्वभावलाई। रूप भन्नाले यो पृथ्वी, आप, तेज, वायु, कुनै सप्त प्राणी नमुछिएको। नाम भन्नाले वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, कुनै सप्त प्राणी नमुछिएको शुद्ध धर्म प्रवर्तन्ते, शुद्ध धर्मको लहर मात्र चलिएको हो। यो नामको स्वभावलाई राम्रो प्रकारले जान्नु पर्यो। राम्रो प्रकारले जान्नु भनेको सम्मादिट्ठी हुन्छ। सम्मादिट्ठी भने विपसना सम्मादिट्ठी, चतुसच सम्मादिट्ठी भनेर 2 प्रकारका बुझ्नुहोस्। विपसना सम्मादिट्ठी, चतुसच सम्मादिट्ठी। चतुसच सम्मादिट्ठी भनेको उता मग्ग समादिट्ठी, निर्वाण देखेको ज्ञान, या 4 आर्य सत्य देखेको समादिट्ठी। अहिले जरुरत भएको विपसना समादिट्ठी। विपसना समादिट्ठी ती भूमक संखारे अनिच्चा दिशु। विपसना समादिट्ठी यो ती भूमक संखारे अरे अहिले यो 3 लोकमा उत्पत्ति विनाश भइराख्ने यो संस्कारलाई सम्पूर्णलाई अनिच्च दुःख अनात्मा भइएको राम्रो प्रकारले देख्ने, यसलाई विपसना समादिट्ठी भनिन्छ। अहिले यो क्षणसम्म बन्ने बिग्रिने भइरहेको यो राम्रो स्वभावलाई देखेकालाई विपसना समादिट्ठी भनिन्छ। अहिले यो खण्डमा हेरौँ, कता दुखिरहेको, कतै भारी भएछ, कता चिलाएको छ, कता शिर कहानु छ, कतै झमझमाएछ शरीरमा, कतै चिसो तातो स्वभावहरू। अहिले पृथ्वी, आप, तेज, वायु हेर्नु भने रूपमा यिनी 4 धातु छन्। 4 धातुले आफ्नो आफ्नो स्वभाव बताएका छन्। पृथ्वीले पृथ्वीको स्वभाव, भारी भएको स्वभाव, हल्का भएको स्वभाव। आपले आपको स्वभाव चरप्प समाज जस्तो, या जम्ने स्वभाव, या कोही बगे जस्तो। तेजले तेजको स्वभाव, तातो स्वभाव वा चिसो स्वभावहरू, पोल्ने स्वभाव, चिसो। यो तेज वायुले वायुको स्वभाव बताइरहेछ, उचार्न अडाउने स्वभाव। रूपले रूपको काम गरिरहेको छ।
मनमा हेर 4 प्रकारका काम खण्ड। चिसो भए चिसो अनुभूति गरेछ, तातो भए तातो अनुभूति गरेछ। जस्तो छ त्यस्तै अनुभूति गर्ने यो वेदना स्वभाव। जस्तो छ त्यस्तै अनुभूति गर्ने वेदना स्वभाव। दुःख भए दुःखको अनुभूति गरेछ, सुख भए सुखको अनुभूति गरेको छ। जस्तो छ त्यस्तैलाई भोग गरिराख्ने, अनुभूति गरिराख्ने वेदना स्वभाव। संज्ञा खण्डलाई हेर, उसले जस्तो छ त्यस्तै सम्झिदिएको छ। सम्झना ज्ञानले, संज्ञा ज्ञानले जान्दिएको छ। जस्तो छ त्यस्तै जान्दिएको छ, सम्झ जाने भइरहेछ संज्ञा खण्डको स्वभाव। चिलाएको ठाउँमा जानेको छ, संज्ञा जाने, सम्झेर जानेको। दुखेको ठाउँमा जस्तो जस्तो भइरहेछ त्यस्तै स्वभावलाई सम्झिराख्ने संज्ञा खण्डको काम। संस्कार खण्ड ऊ बनाउने काम हो। संस्कार भन्ने बनाउने काम हो। अहिले मनले हेर यस्तो हुन पा, यस्तो गर्नु पा, यस्तो गरेर ध्यानबाट उत्पत्ति जता ततै देख्न पा भन्ने पनि त्यो पनि आउन सक्छ। एकपालि चाहिँ निर्माण भेट्न पा भन्ने पनि त्यो पनि आउन सक्छ। संस्कारले जता ततै बनाउन खोज्छ। संस्कार स्वभाव जे चित्तहरू, चैतसिकहरू, रूपहरू उत्पत्ति भइरहेछन्, होइन सब संस्कारले बनाइरहेको छ। संस्कार स्वभाव बनाउन विज्ञान स्वभाव जान्नु, सुनेकालाई पनि जान्नेछौँ। शरीरमा चिलाएकालाई जान्दछ, दुखेकालाई जान्दछ, भारी भएकालाई जान्दछ, सोचाइ भएकालाई जान्दछ। जान्ने विज्ञान खण्ड, ए नाम खण्ड जावडा, अघि रूप खण्ड एउटो, महाभूत चावडा। रूपले रूपको स्वभाव बताउँछ, वेदनाले वेदनाको स्वभाव बताउँछ, संज्ञाले संज्ञाको स्वभाव, संस्कारले संस्कारको स्वभाव, विज्ञानले विज्ञानको स्वभाव। पञ्चखण्ड छन्, आफ्नो स्वभाव आफूले बताउँछ। जे स्वभाव उत्पत्ति हुन्छ आफू सप्त प्राणीमा नमुच्छिकन अक्षट्य भएर जान्दैन। सप्त प्राणीमा नमुच्छिकन अक्षट्य भएर जान्दैन। अक्षट्य भएर जान्दिनु भन्दा कस्तो खाले सप्त प्राणीमा नमुच्छिनु। मलाई यस्तो भयो, मेरो खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो, मेरो हात दुख्यो, मेरो टाउको दुख्यो, मेरो कम्मर दुख्यो भन्ने हो। यो के हो? सप्त प्राणीमा ममा मुच्छ्यो। ममा मुच्छ्यो भने सही परमार्थ हरायो, सही खण्ड हरायो। सही खण्ड हरायो, सही खण्ड हरायो त मध्यम मार्ग भएन, छेउ लाग्यो। योगी हो, बहुतै विचार गरेर, बहुतै विवेक गरेर यसलाई बुझ्दै होला। हो यो जग्गामा बुझ्न सकेन भनेदेखि तपाईँ हामीले जति नै ध्यान गरौँ किनार लागेको छ। बुझेन भने किनार लाग्यो भने अगाडि बढ्न सकिँदैन। कोशिश जति सबै निर्माणसम्म कल्याण नभइकन त्यतिकै अल्झिरहेको हुन्छ। त्यही भएर अहिले मध्यम मार्ग भन्ने अयु भनेका रूपको स्वभावको रूपले बताउँछ। भारी हल्का, बग्ने जम्ने, चिसो तातो, गुचाड्ने, अडाउने, फरफराउने, सिर्काहार्ने। नामको स्वभाव भोग गर्ने, सम्झिने, बनाउने, जान्ने हो। यी स्वभाव मात्रै हेर्दाखेरि त यहाँ त नाम रूप मात्रै छ, स्वभाव मात्रै छ।
स्वभाव मात्रै छ भने आफू केले बसेको छ त भन्दा शील समाधि प्रज्ञाले। ततो भिक्खवे भिक्खु विहरेय सम्पदानकारो अयम वो अम्हाकम अनुशासनी। भगवानले अम्हाकममा भगवानको अनुशासनी विशेष उपदेश दे। भगवानको विशेष उपदेश के हो भनेर सुन्नुहोस् है। अम्हाकम अनुशासनी, अम्हाकम भगवानको अनुशासनी विशेष उपदेश के हो भन्दा भिक्खवे हे भिक्षुहरू हो, सतो होशमा बस्नु, सतो विहरे होशमा बस्नु। अनि के गर्नु भन्दा सम्पजानकारो ज्ञानले जान्दिनु, होशमा बस्नु ज्ञानले जान्दिनु, यही नै मेरो उपदेश हो भगवानले। अहिले होशमा बस्नु, ज्ञानले के जान्दिनु भन्दा त्यो नाम रूपको स्वभावलाई जान्दिनु। होशमा बसेर ज्ञानले जानिएको छ भने जानेको बेलामा मध्यम मार्ग भइरहेको छ, जानेको बेलामा मध्यम मार्ग भइरहेको छ। त्यही भएर अहिले यो रूपको स्वभाव पृथ्वी आपत तेज वायु एउटै विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। एउटै विरोधी स्वभावले गर्दा उत्पत्ति विनाश बराबर चलिरहेको छ। हो यो उत्पत्ति विनाश भइरहेको स्वभावलाई राम्रो प्रकारले सत्य सम्पजन्य होशले यो अज्ञानले जाने। होशमा अहिले होश गर्ने बित्तिकै समावयमा समासते समासमाधि, ज्ञान हुने बित्तिकै समाधि समासङ्कल्प। समासङ्कल्प भनेको चिलायो, हातमा चिलायो, खुट्टामा चिलायो, ज्ञानमा चिलायो, यसलाई हटाएर स्वभावलाई मात्रै लिनु समासङ्कल्प। हात खुट्टा ज्ञान टाउकोलाई हटाएर स्वभावलाई मात्रै देख्नु समाधिठी। यिनी हुने प्रज्ञा मार्ग। अहिले वस्तु रूपमा देखिँदैछ, समूह रूपमा देखिँदैछ भनेदेखि त्यो प्रज्ञामा आएको छैन। समूह रूपमा देखिँदैछ भने प्रज्ञामा आएको छैन। समूह भनेको तमुहा विन्या, तान्ठाना विन्या, सन्ठान यो वस्तु रूपमा देखिँदैछ भने यो पनि प्रज्ञामा आएको छैन। ज्ञानको आयो के हो भन्दा खण्ड नामरूपको स्वभाव यो विपश्यनाको आयो। समूह चाहिँ यो समाधिको आयो, समत भावनाको आयो समूह। विपश्यनाको आयो चाहिँ नामरूपको स्वभावलाई ज्ञानले मात्रै जानिन्छ। विशुद्धेन ज्ञानेन पसति। र त्यसो हुँदाखेरि अहिले विशेष गरी हो यो मध्यम मार्गलाई राम्रो गरी जान्नलाई पहिला कोसिस गर्नुहोस्। अनि मध्यम मार्ग आक्रमण हुँदै गयो भनेदेखि योगीहरूलाई निर्वाणको बाटोमा नजिकै हुनु र यो मध्यम मार्गबाट अगाडि चाहिँ भोलि अगाडि बढाउँदै जाउन अहिले समय पुरा भएको हुँदाखेरि अहिलेलाई चाहिँ मध्यम मार्ग उपदेश यतिमै समाप्त गर्दछु। भोलिबाट चाहिँ